यो अर्गानिक सामानहरु जस्तो घ्युआलु शुद्ध घरको मौरीको मह सेतो मकैको पिठो कोदोको पिठो र हामीले चाहिँ सिस्नो लेकाले सिस्नो भनेर हामीले चाहिँ यो राख्न थालेको लगभग 3 हप्ता भयो र खाने हाट बजारमा फर्स्ट टाइम चाहिँ बेच्न थालेको छौ यसको स्वाद धेरै फरक छ एकदम फरक छ यो किनभने यो अर्गानिक हो यो चाहिँ 9 महिनामा मात्र यो मकैको मकै रेडी हुन्छ पाक्छ भन्नु न हाम्रो यहाँ साथी हुनुहुन्थ्यो यहाँको तपाईको रेस्टुरेन्टमा चाहिँ अब पहिला आइराख्ने साथी नै हुनुहुन्छ अनि यहाँबाट यहाँ चाहिँ सुरुवात गरेर अनि हामी पनि आउनु भनेर हामी चाहिँ उता पसलमै बिजी हुन्थ्यौँ अनि यहाँ पनि यसो गरेर हेर्नु आउनु रहिथाने सामानहरू ल्याउने गाउँको उत्पादन कृषिको सामानहरू भनेर अनि तिन हप्ता भयो सर हामीले सुरु गरे यहाँ हाम्रो ठाउँमा पाउने भनेको सर अब यो एक चिज आउँछ खवा आउँछ घिउ आउँछ मह आउँछ तपाईको राजमा सिमीहरू आउँछ मस्याङ बोडीहरू गगा त्यस्तै चिजहरू गाउँको लोकल चिजहरू आउँछ सर सिजन अनुसार पछि फेरि जुनार पनि आउँछ हाम्रो रामसापबाट र अनि यो हाटमा चाहिँ रहिथाने सामानहरू भनेर हामीले गाउँ गाउँबाटै मगाएर ल्याएर आफ्नै गरा पनि लिएर आएर बेच्ने हो सर यहाँ रसुवाको अर्ग्यानिक चिजहरूलाई चाहिँ काठमाडौँसम्म ल्याउने एउटा माध्यम बनाउने भन्ने प्लानिङ चाहिँ छ यसलाई हाम्रो कन्सेप्ट चाहिँ के भन्दाखेरि अब महानगरपालिकाले फुटपाथहरू हटाइरहेको कारणले गर्दाखेरि चाहिँ एउटै अम्ब्रेलाभित्र चाहिँ सबै भेराइटी सामान पाउने र हाम्रो यो एरियामा हजुरको कस्टमरहरूलाई सुविधा होस् भन्ने हिसाबले किसान र कन्ज्युमरलाई डाइरेक्ट कनेक्सन गर्ने हाम्रो मनसायले यो हाटबजार हामीले सुरु गरिरहेका छौँ यसमा चाहिँ हामीले फ्री अफ कस्टमा ओरेन्ट क्याफेले उहाँ किसानहरूलाई चाहिँ स्टल उपलब्ध गराइदिएको छौँ र अनि उहाँहरूले चाहिँ आफ्नो खेतबारीमा प्रयोग भएको चिजहरू सामानहरू चाहिँ सिधा यहाँ स्टलमा ल्याएर सेल गर्न सक्नुहुन्छ त्यसो गर्दाखेरि चाहिँ कन्ज्युमरहरूलाई पनि अब रेन्ट तिर्न नसक्नु नपर्ने भएको कारणले गर्दा प्राइसहरूमा पनि रिजनेबल हुने भयो र अर्को चाहिँ अर्ग्यानिक र हजुरको ग्यारेन्टेड सामानहरू चाहिँ विषादी मुक्त सामानहरू चाहिँ यहाँबाट पर्चेस गर्न सकिने हो हाम्रो अहिले इनिसियल हाम्रो कन्टिन्यू 2 वर्षलाई हामीले एग्रिमेन्ट नै गरेका छौँ रैथाने र हाम्रो ओरेन्ट क्याफे बिचमा रैथाने कृषि हाट बजार हरेक शनिबार अब बिहान 6 बजेदेखि 12 बजेसम्म हामीले काम गरिरहेको हुन्छौँ भने त्यसको सँगसँगै हामीले केही काम अरू नयाँ कामहरू गरिरहेको हुन्छौँ कुनै दिन हामीले कुनै विषयवस्तुमा छलफल गर्छौँ कुनै दिन कुनै विषयवस्तुमा छलफल गर्छौँ सुरुमा हामीले नेपालमा का नाम चलेका 33 जना कविहरू बोलाएर चाहिँ कविता वाचन कार्यक्रम गऱ्यौँ आज मात्रै हामीले चाहिँ रैथाने कृषि प्रवर्धनको लागि नीतिमा कस्ता कस्ता अप्ठ्याराहरू छन् भन्ने हिसाबले हामीले चाहिँ छलफल गरायौँ त्यो छलफलमा चाहिँ हामी स्थानीय सरकारका मान्छेहरूलाई बोलाउँछौँ सङ्घीय सांसदका मान्छेहरूलाई बोलाउँछौँ र त्यसपछि प्रदेशका चाहिँ माननीय सांसदहरूलाई बोलाउँछौँ त्यसले गर्दाखेरि चाहिँ स्थानीय सरकार नै हो यो जोगाउने कुरोमा चाहिँ स्थानीय सरकार नै भएको कारणले गर्दाखेरि यो पाटोलाई पनि हामीले स्थानीय सरकार चाहिँ दिन प्रतिदिन जोड्दै गएको छ Thank you.